So I say, dance with me, dance with me, dance with me, oh, oh. I've never seen anybody do the things you do before. Oh, they say, move for me, move for me, move for me. And when you're done, I make you do it all again, all again. Thank you. यति मात्रै फेरि आई डोन्ट वान्ट टु बोर एनीबडी फेरि नेपाली भएर इङ्ग्लिस गीत गाउने भन्ने कमेन्ट्स पनि पाउँछु कि मैले कहिलेकाहीँ सो द्याट्स वाइ दिस इज माई फर्स्ट टाइम सिङ्गिङ इङ्ग्लिस सङ जस्तो लाग्यो यहाँ टिकटक लाइभमा सो सुन्नुहोस् न लाई कतैभरिलाई गीत गाइदिनु न अरे कुन हो त्यो भने जौमाया सरर पिरमाने कोछर माया भन्दा ठुलो नै के छ र निलैलाई यो मैले राम्रोसँग सुनेको छैन अस्ति नै हाम्रो सँगै प्र्याक्टिस परेको थियो क्या ब्लाइन्ड अडिसनभन्दा अगाडि अनि एउटा दिदीले गाउनु भएको थियो क्या sadly she didn't make through अनि उहाँको अडिसन पनि आएन तर this song she really sang it nice हुन्छ नि नजिक क्या दिदी प्लिज रे सबैजनालाई नजिक गीत एकदम मन पर्दो रहेछ है इभन आई लभ दिस सङ भेरी मच हुन्छ म नजिक गाइदिन्छु है त अब वाउ भोकल फरक छ भोकल टेक्स्चर बबाल खस्रोपना तर सुरिलो थ्याङ्क यू हस्की छ मेरो भोइस सन्जु मोटाए रे म मोटाएको होइन यस्तै हो आफ्नै स्टाइलमा न्याय दिनु भयो सङलाई गो अहेड रे आई थिङ्क आफ्नो ओरिजिनल ननिकालेसम्म चाहिँ वेन यु सिङ अरूको सङ अरू आर्टिस्टको सङ आई थिङ्क उहाँले जस्तो गायो त्यस्तो हुबहु गाउनु हुँदैन जस्तो लाग्छ है सबैको आफ्नो पर्सनल थट हुन्छ आफ्नो पर्सपेक्टिभ हुन्छ अनि आई सी इट द्याट वे किन भन्दाखेरि आफ्नो टच नै दिन सकेन भने त यु क्यान नट बी कल्ड एज अ सिङ्गर हुन्छ नि जे गायो त्यही त जे गर्यो त्यही त त्यो त कपी गरेर जस्तो हुन्छ नि त आफ्नो टच राखेपछि बल्ल आफ्नो टच राखेपछि सिङ्गर जस्तो हुन्छ सो आई थिङ्क द्याट वे है करेक्ट मी इफ एम रङ हजुरको बिहे भएको छैन हजुर गालापुक्क सङ प्लिज मलाई थाहा नै भएन हजुर सरी दे आर यु म्यारिड एम नट सनी श्रेष्ठलाई चिन्नुहुन्छ सिजन 2 को रे चिन्छु तर उहाँले मलाई चिन्नुहुन्न I'm just joking. I haven't met him अहिलेसम्म hopefully we'll meet someday and हुन्छ नि कोलाब पनि गरौँला युट्युब छ हजुर सन्जु मोक्तान भन्ने छ तर कति अहिले त्यो फेक आइडी रहेछ फेक च्यानल रहेछ सन्जु मोक्तानको नाममा एनिवेज नजिक बिर्सेको नजिक ओके I'm gonna sing नजिक सङ है त बिकज इट्स very requested song so here we go रात धेरै पर्यो धेरै मायाका कुरा नगर न भोलिबारे केही थाहा नभई जीवनभरिका दिनहरू मेरै नाम नगर न सागरमा होस् कि आकाशमा जही कही मैसँग डुल्ने मेरा खाने सबैभन्दा राम्रा भए जस्तो बेकम फुसे गफ हो यस्तो कोरोनाले होला नि नगर न नजिक न डर लाग्दैछ आफ्नै भावनाहरूसँग शिथिल छ मुटु रुखो बनाएको छु धेरै साल लगाए नजुधाऊ आँखाहरू भावना बन्न कति नै समय लाग्दैन
किन सोच्छौ किन यति डर थाहा छैन र भावना हराउन पनि कति नै समय लाग्दैन थ्याङ्क यू हाम्रो मञ्जुश्री लामाजीलाई मैले अस्ति पनि मेरो टिकटक एउटा सङ तिमी नै हौमा मैले आई नोटिस्ड हर कमेन्ट एन्ड सी हेज बिन कमेन्टिङ यो गीत पनि सुट गरेन त्यो गीत पनि सुट गरेन आई नो आई रेस्पेक्ट यर थट्स सबैजनाको आफ्नो थट हुन्छ तर आई फिल लाइक तिमी नै हौ आई डोन्ट नो अबाउट दिस नजिक नआऊ कस्तो छ मेरो भोइसमा तर आई पनि सिङ नजिक नआऊ एन्ड तिमी नै हौ इन गिग्स एन्ड हुन्छ नि पब्सहरूमा एन्ड एभ्रीबडी हेभ बिन लाइकिङ इट तर ठिकै छ तपाईँलाई मन पर्दैन भने नि नो प्रब्लम एट अल आम नट अफेन्डेड तर आई थिङ्क इट्स सुट मी प्रिटी वेल आई डोन्ट नो I guess I don't know hey some people just choose violence and just choose to be negative every day and I'm like even gonna सक्दैन है त्यसको लागि so let's just हुन्छ नि let them be bye my girl bye Devashji मैले तपाईको song request गाएँ I hope you liked it really very good singing thank you sis thank you Matalata by Ajuko Mother Sorma. Thank you, 170 Denver. I know you. I know you. I remember you from my last Instagram live, TikTok live. Yeah. Mafakaushu bhanera hola. Ke gana mukka pare hasaushu bhanera hola. यस्तै खालको गीत छ यो मैले टिकटकमा एकदमै फेमस हो नि त त्यो गीत सो मैले देख्न चाहिँ देखाएको थिएँ टिकटक बनाएको सरी मलाई राम्रोसँग आउँदैन रुम टुर आज चाहिँ आम नट इन माई रुम म किचनमा छु यो चाहिँ लुसीको बेड हो माई पेट लुसी सो या नसुने गरे मेरो मुगलान हेर जाँदैछु सानो रेलै चढेर दिदी हजुरले हिन्दी सङ गाउनु हुँदैन अरे गाउँछु अलिअलि मरिजाऊ गाउनु न मैले अघि गाइसकेँ दि सो मी यर डग सी इज तल मम्मीसँग सुत्दैछ अनि आज तपाईँको सो छ कि नै भोइसमा अरे लाख हजारौँ भन्ने गीत सुनौँ न धेरै Wow, such a good voice and when will you face at the battleground soon? So sweet voice, Nana. Thank you, Jojo. Hey, thank you, Ali. Thanks, you remembered me. Big fan. Of course, I would remember you. I still remember your Tiwala comment. Tada bhai pani maya gada chani. Akashay mata raju nile rahat. Kalkal bagne khola त्यो दुई लाइन मात्र गाइदिएँ ल मैले Are you married or not, sister? I am not married, bro. सधैँ सधैँ दिदी प्लिज अति देखेँ मैले सधैँ so I'm gonna sing for Rahul Marjan and for everyone who requested the song सधैँ सधैँ by Mantra Band है मेरो पनि एकदमै फेभरेट गीत हो त्यो so yeah I hope you guys will like it सधैँ सधैँ आइरहन्छ तिम्रो यादहरू यो मन यसै गुनगुनाउँछ यो मन एक्लै गुनगुनाउँछ हो तर I got distracted by the comments so sorry यो मन एक्लै गुनगुनाउँछ अतीतका ती धुनहरू कति तडपिरहे फर्की तिमी आएनौ वेदनामा गीत कोरे
फर्के तिमी आएनौ वेदनामा गीत कोरे सुनिदेऊ यो गीत मेरो अमर रहोस् त्यो प्रीत हाम्रो जुनी जुनी तिमीसँगै जुने सपना मेरो तिमीलाई नै पाउने जुनी जुनी तिमीसँगै जुने सपना मेरो तिमीलाई नै पाउने तर कहाँ पुग्थ्यो र सोचे जति सबै Hi Supriya Yonjan I see you girl I see you Bag Thotro Radio यस्तो यस्तो खालको comments pass गरेको I see you and I'm not asking you to stay on my life so you can just leave we don't need negative people here एकदमै राम्रो yeah conversation भइरहेको छ so I just don't want you to just come here and pass negative comments on me if you don't like it if you don't like my singing it's alright others do so you can just leave हैन के भन्ने म त छक्क पर्छु भाइ मान्छेहरु देखेर नि anyways हैन या सही कुरा या जिग्नेस ब्रो या लाइक मेरो लामा गुरुले के भन्नुहुन्छ भन्दाखेरि 84 लाख जन्म फेरेपछि बल्ल तल ह्युमन फर्ममा आउँछन् के हामी हैन सो वाइ लाइक हुन्छ नि अरूलाई नेगेटिभ कमेन्ट्स पास गरेर अरूलाई नराम्रो बोलेर अरूलाई हुन्छ नि डिप्रेस्ड पारेर स्याड बनाएर के नै पाउँछ र राम्रो लाग्दैन भने छोड्ने भइहाल्यो नि कुरै सिधिहाल्यो नि हैन किन वाइ हुन्छ नि or if you cannot spread smile and happiness don't dare to हुन्छ नि make people sad. Yeah. And I just saw, I think, some one comment about attitude and all. मेरो attitude छैन हजुर. If you have ever met me or if we have ever met in any point of my life, you would know that म जति mean देखे पनि rude देखे पनि I have a resting bitch face. I agree. किन भन्दाखेरि yeah, I don't know why I have resting bitch face. That when you start talking to me, when you get to know me, you will know that I don't have an attitude and I'm not rude at all. Yeah, Manish, that was Manish. Attitude कम गर्नुस् तपाईलाई सुधार्नु भने बस्नै नहुने हैन नि रे मलाई सुधार्नु भनेको हैन आई एम रियली ओपन टु हुन्छ नि इम्प्रुभ गर बहिनी बिकज आई नो सबैजनामा खोट हुन्छ सबैजना एकदमै पर्फेक्ट हुन्छ भनेर हुँदै हुँदैन एभ्रीबडी इज इम्पर्फेक्ट एन्ड आई टोटली एग्री विथ द्याट आई एम नट पर्फेक्ट एट अल ममा पनि धेरै कमी कमजोरी छ होला तर यु आर ट्राइङ टु डिफेन्डर इट्स अलराइट तर तपाईँले देख्नु भएको थिएन होला उहाँको कमेन्ट इट वाज भेरी डिसरेस्पेक्टफुल तपाईँ तिमी पनि होइन कि इट वाज स्ट्रेट त थियो एन्ड देन नाकको पाल भाग and Thotro Radio is not equal to improve गर्नुस् तपाईमा कमी छ भनेर त्यस्तो भनेको हैन and I have been as an artist as a singer as a person हुन्छ नि I think we all should be open to हुन्छ नि comments like हुन्छ नि सुधार्नुस् improve गर्नुस् and I am trying to improve myself मेरो singing पनि so don't come at me for calling out some people who have problems with me. So yeah. दिदी हजुरको ब्याटल कहिले चाँडै आउँदैछ मेरो आँसु प्लिज कुन हो मेरो आँसु भने मेरो आँसु तिमीलाई हाँसो भएछ मेरो व्यथा तिमीलाई कथा भएछ मलाई लिरिक्स यताउता भयो होला सरी आई लभ यु एटिट्युड थ्याङ्क यू हाँ दिदी छोड्दिनु किन रिसाउनु भइरहेको छोड्दिनु बरु संसार गीत सुनाइदिनु होइन म रिसाएको होइन इट्स जस्ट द्याट पिपल मिसअन्डरस्ट्यान्ड मी के भन्ने आई डोन्ट नो मैले के गरेको पनि छैन आई डोन्ट नो वाइ पिपल कम एट मी लाइक दिस हुन्छ नि आई डोन्ट नो And let me tell you, singing is not a simple, like easy
job. It is hard, and I'm improving my singing day by day. I don't know. के हुन्छ मान्छेहरूलाई. Hello, hi sis, hi. You're my favorite. Thank you. Hawai Jahaz, please, horse. Sorry, तपाईँलाई केटिएम लान सक्दैनौँ रे. म केटिएममै छु हजुर. And I don't need you to take me to KTM. I can afford it. I love you. Thank you. Sunny श्रेष्ठको बाबा मेरो घरको साइडमा बस्नुहुन्छ. Oh, wow. Okay. मिस्टिन हुँदा भन्थ्यो अहिले बिर्सिन्छ. मिस्टिन हुँदा दाइ भन्थ्यो अहिले बिर्सिन्छ. को हो? म कसैलाई नि बिर्सिदिनँ है. I'm sorry, मनिष महर्जन जी. मलाई थाहा भएन नि. Sorry. मैले unintentionally कसैलाई hurt गरेँ भने I'm sorry. Don't worry, I'm always with you. Thank you. हवाई जहाज भने कुन चाहिँ हो? हवाई जहाजमा भन्ने है. टिकटकमा यस्तै होस् है, हरेक मान्छेहरू आउँछन्. So don't care about them. Go ahead. Thank you so much. I know like तपाईँहरूले कति सपोर्ट गर्नुहुन्छ. अनि म भनिरहेको छु, I'm very thankful. के गर्यो होला मैले यस्तो राम्रो राम्रो मान्छेहरू पाएकोमा जस्तो लाग्छ. तर at the same time हुन्छ नि, कहिलेकाहीँ I get affected. मान्छे नै हो, स्पेसली म त एकदमै सेन्सिटिभ छु अनि प्लस इमोसनल पनि छु. सो sometimes it gets me हुन्छ नि. Though I act like I'm thick skinned अनि मलाई एफेक्ट हुँदैन जस्तो गरे पनि. Anyways, मेरोमा नयाँ कमेन्ट्सहरू लोड भएन. What is up with my Wi-Fi? हिन्दी सायद कवि न किस्साको के भन्नुभएको हजुर? तपाईँको टाइपिङ मिस्टेक भएछ जस्तो. I love you. I love you धेरै. Oh my god, thank you so much बहिनी. सीमा मगर, thank you बहिनी. तपाईँहरू जस्तोले कमेन्ट गरेपछि it really makes my day, you know. स्माइल आउँछ अनुहारमा. केदारनाथ फिल्मको जनसर गीत सुनाउनु न अरे. मैले त्यो फिल्ममै हेरेको छैन. सरी. सन्जु बहिनीको ब्याटल आज हो होइन. आई क्रिस्चियन आई एम नट. मैले यो एक्सेसरिज मात्र लगाएको हो. आई एम नट. यहाँ हेर्नु न टिकी छ. आई एम नट क्रिस्चियन. आई लभ यु सन्जु सिस. थ्याङ्क यू. Ravi Shah 91. I think you really need to watch out, eh? Like, you don't even look like you speak such thing, Insani. You can tell Insani anything about me, but don't go after my mom, eh? I don't like when people Insani involve my mom. Like, look at you. Who are you? Like, को हो तिमी भाइ? रवि शाह 91. Who the hell you think you are? You can just come and हुन्छ नि एकदमै मुख छोड्न पाउँछौ भन्छ भनेको. यो यस्तो खालको कमेन्ट रियली सोज तपाईँको रवि शाह जस्तो मान्छेहरूको अपब्रिङ्गिङको बारेमा देखाउँछ क्या. कस्तो हाउस होल्डमा ब्रटअप भएको छ भन्ने. ब्लक गरिदियो रे. Yeah, of course. I totally forgot that I have block option, right? ए भाइ त को हो के त को हो? Like, even look at your face. You don't even look like मेरो भाइ. Like, भाइको उमेरको जस्तो देख्छ. You cannot respect a girl. Come on, grow up, bro, grow up. भक्तपुर कता बस्नुहुन्छ? म भक्तपुर पाण्डु बजारमा बस्छु. झ्यालबाट हेर्नु त बाहिर. किन? कोही पनि छैन झ्यालबाट. सुन्दरताको तिमी उदाहरण हो. यो चाहिँ सिन्धु स्याङतानजीले रिक्वेस्ट गर्नुभएको थियो. सो मैले चट्ट लाएर एक लाइन गाइदिएको. लभ यु भोइस दिदी. थ्याङ्क यू. Damn, you're feisty. I have to be. I mean, अस्ति भनिरहेको क्या म यस्तो खालको मान्छे हो कि मलाई प्रब्लम नहुन्जेलसम्म I'll never pass हुन्छ नि hateful comments towards anybody, and I'll expect the same from anyone, like everyone.
त्यही हो भोइसमा हेर्दा त अझ क्युट देखेकी थिएँ अहिले चाहिँ ठिक्क देखेँ तर पनि लट्स अफ लसेस त्यस्तै हो अहिले एउटा केही पनि मेकअप लगाएको छैन सो मेकअपमा मान्छे चेन्ज हुन्छ त्यही मेरो लागि एउटा जेएमएससी भनेको के हो क्रिस्चियन आइ एम नट क्रिस्चियन भाइ बहिनी सरी युजर 54 ब्ला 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 वाला नम्बर चाहिँ आइ एम नट क्रिस्चियन यो मैले एक्सेसरिज मात्रै लगाएको हो क्या यस्तोहरू आई वेयर भन्छ नि एक्सेसरिज लट्स अफ एक्सेसरिज सो द्याट्स वाइ एम नट क्रिस्चियन म पनि पाण्डे बजारमा बस्छु what a coincidence है but I never see you किन भन्दाखेरि म वर्क टु होम टु कलेज मात्र गर्छु म यहाँ खासै बाहिर निस्किँदैन अनि प्लस आइ एम अलवेज राइडिङ सो द्याट्स वाइ देख्नु पाएन होला हेलमेट सेलमेट लगाएको भएर Damn voice, thank you. नमस्ते हजुर सर्विन राईको एउटा गीत गर्नु के जब गर्नुहुन्छ र दिदी रे मैले पहिला चाहिँ आई युज टु वर्क इन टेलिभिजन कान्तिपुर टेलिभिजनमा म एउटा सो चलाउँथेँ अनि बिचमा मैले छोडेँ अनि त्यसपछि गिग्स गर्न थालेँ अनि अहिले चाहिँ मेरो क्लोदिङ स्टोर छ याङला क्वान भन्ने या मेरो आफ्नै बिजनेस छ सिङ्गिङ बाहेक के गर्छु सिङ्गिङ बाहेक म अहिले बिबिए गर्दैछु ब्याचलर्स इन बिजनेस एडमिनिस्ट्रेसन अनि नो आइ एम नट म्यारिड भर्खर पनि मैले देखिसकेँ सन्जुजी आर यु म्यारिड भनेर आई एम नट सिस आई म्यारिड आई एम नट सिमी राइसिस आई एम नट म्यारिड आई एम जस्ट 22 दो आई लुक ओल्ड मच्योर अनि त्यही हो बिबिए गर्दैछु एन्ड देन फ्यामिली बिजनेस अनि आफ्नो छुट्टै सानो स्टार्टअप छ बिजनेस त्यही हो तपाईँको एज कति हो आई एम 22 हजुर म्यारिड हो र सिस्टर होइन म म्यारिड होइन मैले बिहे गरेको छैन तिमी नै हो मलाई माया गर्ने तिमी 22 इयर्स म 22 के छ विचार रे नाइस दिदी हजुर मेरो लागि एकचोटि मायालु गीत गाइदिन्छु न प्लिज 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 ओ माई गड लक्ष्मीकान्त काजी मैले दुईचोटि गाइसकेँ नि व्हाट्स अप हाई एभ्रिथिङ्स गुड स्वस्तिका साक्य हाई गुन्ड इङ्ग्लिसबाट एसएलसी दिएको है रे यस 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 गुन्ड इङ्ग्लिस सेकेन्डरी स्कुलबाट यस वाउ भर्खर 22 यस बिकज आई स्टार्टेड वर्किङ एन्ड I started working at a very early age. म अलिकति mature नै देख्छु I look mature, yeah. And I sound mature. That's why I look mature. I don't know if it makes sense or not. के को बिजनेस दिदी मेरो क्लोदिङ स्टोर छ अनि मेरो फ्यामिलीको चाहिँ तामा पित्तल धलोटको हुन्छ नि हाम्रो पूजा गर्ने सामान गाग्री साग्री यताउता एभ्रिथिङ एल्युमिनियमको सबै छ इट फिल्स लाइक मैले मेरो फ्यामिली बिजनेसको व्यापार के अरे एडभर्टाइज गरेर जस्तो सुनिरहेको टिका एन्ड क्राइस्ट वाह रे होइन यो टिकी चाहिँ गणेशको टिकी लगाएको यो चाहिँ एक्सेसरिज मेरो भोइस त बच्चाको जस्तो छ अरे ए त्यसो भए तपाईँ बच्चा जस्तो देख्नुहुन्छ होला आई म्यारिड आई एम नट अनि किन सिन्दुर लगाउनु भएको यसलाई सिन्दुर भन्दैन है तपाईँलाई सिन्दुर जस्तो लाग्यो होला सिन्दुर भनेको हाम्रो रेड कलरको हुन्छ है पुरै रेड कलरको हुन्छ हाम्रो मम्मी आन्टीहरूले लाउने खालको म्यारिड वुमनले लाउने यो सिन्दुर होइन दिस इज अरेन्ज हाम्रो गणेशजीलाई मनपर्ने कलर चाहिँ यो हो यसलाई चाहिँ नेपालीमा सिमरिक भनिन्छ अनि सिन्दुर चाहिँ होइन सिमरिक चाहिँ लगाएको बिकज म गणेशजीको भक्त हो आई होप म पनि चाँडै भोइसमा जान्छु रे या अफकोर्स यु क्यान ट्राई फर इट एक बारको जिन्दगी छ वाइ नट ट्राई एभ्रिथिङ हुन्छ नि होइन के थाहा एन्ड इट्स नट ओन्ली अबाउट सिङ्गिङ इट्स अल्सो अबाउट लक सो तपाईँको लकले फेभर गर्यो भने अफकोर्स युल गेट थ्रु रेड भनेको अबिर हो अबिर पनि भन्छ सिन्दुर पनि भन्छ भने मतलब सिन्दुर चाहिँ रेड हुन्छ भन्न खोजेको हो क्या मैले रेड अबिर हो भने होइन एनिवेज म पनि गणेशजीको फ्यान हो नि ए वाउ फ्यान भन्दा नि भक्त होला हजुर चाहिँ भक्त भनिन्छ ब्याटल कहिले हो तपाईँको आज हो रे होइन
नाइस सिन्दुर orange हो रे हस् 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 सिन्दुर orange होस् You go to gym? Ignore? No, I'm not ignoring you. I'm sorry, Rouge765. I am not trying to ignore you. Ganapati Babu. मेरो त नाम नै गणेश ए हो हस् तपाईँले हल्का नाक उचाल्या दामी मनपर्छ सन्जु मिस म्यारिड हो तँलाई म्यारिड होइन जी म हजुरको विवाह हुँदा थाहा हुन्छ अरे हो हस् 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 सच्चै हुनुहुन्छ सन्चै छु तपाईँलाई कस्तो छ वाचिङ फ्रम क्यानाडा हाई फर्स्ट कमेन्ट आयो है फ्रम क्यानाडा हाई प्रकाश सर्चनजी थ्याङ्क यू फर बिङ अन माई लाइभ अनि या यसो नै माया गर्दै जानुहोस् थ्याङ्क यू लट्स अफ लभ फ्रम बौद्ध थ्याङ्क यू सुमिना मगर्चे थ्याङ्क यू सो मच सब कता छ हजुरको मेरो भक्तपुरमा छ दि तपाईँको बिएफ छैन आइम सिङ्गल दि लट्स अफ लभ एन्ड ब्लेसिङ्स फ्रम सुर्खेत थ्याङ्क यू सो मच हाई आइम फ्रम जापान टोकियो हाई बल्ल बाहिर बस्नु हुने दाजुभाइ दिदीबहिनीहरूबाट कमेन्ट आउँदैछ अनि आई फिल रियली ह्याप्पी seeing messages from all around the globe. Watching from Japan. Hi, Anmol Bakrelji. Thank you for watching. Love from Butwal sis. Thank you, David G. Watching from Singapore. I like your husky voice. Thank you so much. Singapore it's a lockdown छैन के अरे है तर सिङ्गापुरले पनि के अरे इन्डियाबाट